माननीय सदस्य श्री प्रभा कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु त्यसपछि माननीय सदस्य श्री कोपिला बोहरा सभामुखज्यू विभिन्न परिवर्तित आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्न हुने सबै आदरणीय शहीदहरूप्रति हार्दिक सम्मानसहित श्रद्धाञ्जली अर्पण गर्दछु सबै घाइते अपाङ्ग भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु कोभिड का कारण मृत्यु हुने सबैमा श्रद्धाञ्जली अर्पण गर्दै बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्दछु र स्वास्थ्य भई घर फर्केकाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु सबै थरी आन्दोलनको नेतृत्व गर्नुहुने सबै आदरणीय अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्द गर्दछु सभामुखज्यू दुई हजार सतहत्तर दुई अठाई अठार गतेका दिन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूले गुरुङज्यूले सम्मानित सभामा टेबुल गर्नुभएको दुई हजार सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रम गण्डकी प्रदेशका प्रदेश प्रमुख श्री अमित शेरचन्दज्यूद्वारा प्रस्तुत भइसकेको छ नीति तथा कार्यक्रम चौबिस पेजभित्र एक सय छ्यासी बुदासहित गण्डकी प्रदेश विकास परिषदको गठन गरी प्रदेशको सर्वाङ्गीण विकास गर्न स्पष्ट दृष्टिकोण गन्तव्य र लक्ष्यसहित प्रदेश सरकारले समृद्धिका अल्पकालीन मध्यकालीन र दीर्घकालीन लक्ष्यसहित अगाडि बढ्ने क्रममा कोभिड नाइन्टिनको सङ्क्रमणको सामना गर्दै छौँ सभामुख ज्यो अधिकारको तेल रेल चढ्दै गर्दा कर्तव्यको तेल हाल्नुपर्छ भन्ने यथार्थ बोध गर्दै दुई हजार सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रम ल्याउन सफल भएको गण्डकी प्रदेश सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यो नीति तथा कार्यक्रमप्रति म र मेरो दलको तर्फबाट समर्थन गर्दछु कोभिड उन्नाइसबाट सङ्क्रमितहरूलाई व्यवस्थित गर्दै परदेश गौरव र विकासका कार्यक्रम अगाडि बढाउँदै नागरिकहरूलाई हक र अधिकारको प्रत्याभूति दिलाउन आर्थिक विकासको माध्यमबाट सबल र सक्षम प्रदेश बनाउने योजना आफैमा गौरवान्वित छन् दुई हजार उनान्सेसम्म उच्च आय भएको प्रदेश बनाउँदै सबै तह र वर्गका व्यक्ति वा सङ्घ संग सङ्गठनहरूको अधिकार सुनिश्चित गर्ने दृढ सङ्कल्प समेत गरिसकेको छ तेस्रो मुलुकसँगको भाइचारा सम्बन्धले त अझै विकासको गति लिने महसुस गरेको छु सभामुखज्यू मुख्यमन्त्रीज्यूको संयोजकत्वमा बनेको गण्डकी प्रदेश समन्वय परिषद सहजीकरण समितिले प्रदेश र स्थानीय तहबिच योजना तर्जुमा बजेट तथा कार्यक्रम कार्यान्वयनमा समन्वय र सहजीकरण गरेको छ प्रदेश नीति तथा आ योजना आयोगका उपाध्यक्षको संयोजकको तमा गठित स्थानीय तहमा योजना तर्जुमा तर्जुमा सहजीकरण समिति बनाएर काम अगाडि बढाएको विषय मुख्य न्यायाधिवक्ताको तमा गठित स्थानीय तह कानुन तर्जुमा सहजीकरण समिति बनाएर स्थानीय तहमा व्यावहारिक अभ्यास अगाडि बढिसकेको विषय प्रदेशभित्रका सडकहरूको कालोपत्रो र स्तर उन्नति गर्न ढलानका लागि काम अगाडि बढिसकेको छ सडक कालो पत्रे गर्न बहुवर्षीय ठेक्का समेत दिइसकेको अवस्था छ सभामुखज्यू सबै स्थानीय तहका सडक केन्द्रसम्म पुर्याउने योजना छन् भूमिगत सतह र सतह र नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाको कार्यान्वयन गर्ने विषय जीर्ण अवस्थामा रहेका सिँचाइ आयोजनाहरूलाई समेत स्तर उन्नति गर्ने नदी नियन्त्रण तथा तटबन्ध कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढाउने एक घर एक धाराका कार्यले तीव्रता पाएको छ गण्डकी प्रदेशलाई उज्यालो प्रदेशको लक्ष्य हासिल गर्न विद्युतको राष्ट्रिय प्रसारणको पहुँच नपुगेको विभिन्न जिल्लामा विद्युतीय सेवा पुर्याउने काठे पुल प्रतिस्थापना गर्ने स्टिल पोल व्यवस्थापन गर्ने जनता आवास कार्यक्रमलाई प्रभावकारी बनाउने प्रदेश मातहतका सबै अस्पतालहरूमा अत्याधुनिक आधुनिक स्वास्थ्य उपकरण व्यवस्था गर्ने स्वास्थ्य क्षेत्र सुदृढीकरण कार्यक्रम सञ्चालन गरेको छ प्रदेशको राजधानी पोखरामा प्रदेश स्तरीय स्वास्थ्य प्रयोगशाला प्रयोग स्थापनासँगै नवलपुरमा रहेको प्राकृतिक चिकित्सालयलाई सहयोग समेत गरेको पाएँ कृषिजन्य विभिन्न मोडेल फार्महरूलाई सहयोग गर्दै मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रम प्रदेशका बहत्तरवटा स्थानमा सञ्चालन गर्दा सङ्घीयताको पर सङ शं, सङ्घीयताको प्रदेश सरकारको अनुभूति जनताले र कृषकले गरेको पाइएको छ आवश्यकता अनुसार कोल्ड स्टोर कोल्ड रुमहरूको स्थापना गरेर कृषिको पाटो मजबुत बनाउने दुध सिस्यान केन्द्र आवश्यकता अनुसारै बढाउँदै लैजाने लैजाने विषयले कृषि क्षेत्र अब व्यवस्थित हुँदैछ भन्ने अनुभूति भइरहेको छ कोभिड उन्नाइसका कारण तहस नहस भएको व्यापार व्यवसाय व्यवसायलाई धरा धरायसी भएको बेला व्यवसायीलाई उत्साहित बनाउने योजना ल्याउनु प्रदेश सरकार गम्भीर भएको महसुस गरेकी छु कार्य एक एक ग्राम एक कार्यक्रमले धेरैभन्दा धेरै जनशक्तिले रोजगारी पाउने रोजगारी आ, रोजगारी पाउने गण्डकी प्रदेश प्रतिष्ठानको स्थापना ताल संरक्षण तथा प्राधिकरण स्थापना भइसकेका विषयले पनि ए एक एक प्रकारले टुङ्गो लागिसकेको भन्ने महसुस गरेकी छु कोभिड उन्नाइसको महामारीबाट प्रदेशवासीको रक्षार्थ अठारवटा बुँदामा कार्यक्रम ल्याएर व्यवस्थित गर्ने योजनाले प्रदेश सरकारको औचित्यता पुष्टि भएको महसुस गरेकी छु कोभिड उन्नाइसबाट प्रभावित उद्यमीलाई सहुलियत दरमा आवश्यक यन्त्र तथा उपकरण उपलब्ध गराउने र सहुलियत कर्जाका लागि ब्याङ्क तथा वित्तीय क्षेत्रमा समन्वय गर्दै गर्ने महामारी कारण जनतामा परेको मनोवैज्ञानिक असरलाई सम्बोधन गर्न सचेतनामूलक मनो सामाजिक परामर्श कार्यक्रम सञ्चालन गर्ने विषय महत्त्वपूर्ण छन् सभामुखज्यू स्वास्थ्य स्वास्थ्य सेवा गुणस्तरीय का बनाउनका लागि स्वास्थ्य नीति कानुन र मापदण्ड बनाएर जाने विषयले सरकारले मानव स्वास्थ्यमाथि ध्यान दिएको भन्ने लागेको छ अत्याधुनिक प्रविधि सङ्क्रात्मक तथा सर अस्पताल स्थापना गर्ने मातृ र शिशुलाई ध्यान दिँदै एयर लिफ्टिङ प्रभावकारी रहेको छ यति मात्रै होइन प्रदेशवासीहरूको स्वास्थ्यमा ध्यान दिँदै बहु क्षेत्रीय पोषण सुधार कार्यक्रम सञ्चालन गर्ने नीतिले प्रदेशलाई खोपयुक्त प्रदेश कायम राख्नु प्रदेशका एघारवटै जिल्ला जिल्लामा आवश्यकता अनुसार हस्पिटल र स्था हस्पिटल स्थापना गर्ने सङ्गन उपचार कक्ष ज्येष्ठ नागरिक उपचार वार्ड आँखा आँखा उपचार सेवा सहित मृगौला पीडितका लागि डायलासिस सेवा प्रभावकारी बनाउने बनाउने र नवलपुर जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा सर्वदंश उपचार सेवा प्रभावकारी बनाउने र नेपाल सरकारसँग समन्वय गर्दै प्रदेशवासी सबैको सबैलाई तिन वर्षभित्र स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउने विषयले त झनै सरकार जन बन्ने बनेको सहित समेत महसुस गरेको छु विभिन्न रोगबाट पीडित अति अति गरिब बिरामी बिरामीलाई आर्थिक सहयोग गर्ने असहाय अपाङ्ग अशक्त गर्भवती सुत्केरी ज्येष्ठ नागरिक विपन्न वर्गले उपचारमा पाउँदै गरेको सुविधा निरन्तरता दिने र पोखरामा भएको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृगौला र मुटु रोगको विशिष्टीकृत उपचार गर्ने क्या, क्या मेडिकल आ, क्या बायो बायोमेडिकल उपकरण समेत मर्मत पर्दै स्वस्थ आफू प्रदेश स्वस्थ आफू व्यवस्थापन गर्ने बनाउने र प्राकृतिक हस्पिटललाई समेत प्राथमिकताभित्र पारेको हुनाले पनि मलाई एकदम खुसी लागेको छ सभामुख जीव सञ्चालनमा रहेका हस्पिटल स्कुल कलेजहरूको स्तर उन्नति गर्दै आवश्यकता अनुसारको भवन प्रविधि जनशक्ति व्यवस्थापन गर्ने र विश्वविद्यालय सूचना प्रविधि पार्क निर्माण कार्य प्रारम्भ गर्ने विषय महत्त्वपूर्ण छन् सिपयुक्त मानव संसाधन विकास गर्न गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान स्थापना गर्दै गर्दै महत्त्वपूर्ण नमुना आवासीय विद्यालयको सञ्चालन गर्दै सबै जनजाति भाषाभाषीका सङ्घ वा संस्था संस्थालाई औपचारिक मूल प्रवाहीकरण गर्ने विषयलाई निरन्तर दिने विषय महत्त्वपूर्ण छ गरिब र संरक्ष सम्रथ, गरिब र संरक्षकविहीन द्वन्द्वमा परेका हिंसा पीडित अपाङ्ग भएका बालबालिकालाई सहयोग गर्ने विषय महत्त्वपूर्ण विषय बनेको छ सभामुख महोदय युवा क्षेत्रलाई ध्यानमा राखी खेलकुद क्षेत्रको संस्थागत विकास गर्न आवश्यक कानुन बनाएर यो क्षेत्र व्यवस्थित गरी विभिन्न क्षेत्रसँग समन्वय गरी अन्तर्राष्ट्रिय स्तर कायम गर्दै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेल प्रतियोगिता गर्ने नीति गण्डकी प्रदेश गण्डकी प्रदेशको भित्रको पर्यटन व्यवसाय समेतलाई टेवा पुग्ने नीति महत्त्वपूर्ण छ गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गरी सबै जात जाति भाषा साहित्य लिपि कला र संस्कृति र सङ्गीतको संरक्षण प्रवर्धनका लागि गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापनाको विषय महत्त्वपूर्ण छ मानसिक गरिबीका कारण हुँदै आएका छुवाछुत तथा भेदभावलाई शून्यतामा ल्याउने सरकारको नीति महत्त्वपूर्ण छ कृषि क्षेत्रको व्यवसायीकरण गर्नका लागि व्यवसाय किट विकास गरेर जाने लक्ष्य सहित आएको छ यसभित्र कृषि व्यवसाय व्यवस्थित रोजगारमूलक बिउ बिजन बिउ बिजन कृषि व्यवसाय मार्फत ठुलो बेरोजगार शक्तिलाई व्यवस्थित गर्ने योजना र जग्गा चक्लाबन्दी माटोको गुणस्तर मापन कार्य जलवायु अनुकूलित कार्य प्रभावकारी बनाउ प्राङ्गारिक मल बिउको प्रयोग गरी प्राङ्गारिक खेती तथा अर्ग्यानिक खेती गर्दै जाने विषय कृषि क्षेत्रका बिचौलियापनको न्यूनीकरण गरी अब सहकारी मार्फत उत्पादनको सङ्कलन र बजारीकरण महत्त्वपूर्ण हुने विषय दुई मत छैन भन्ने भनाइ पनि स्पष्ट आएको छ दुग्ध पदार्थमा सह सहकारी र निजी क्षेत्र मार्फत समन्वय समन्वयमा आत्मनिर्भर बनाउने कृषि क्षेत्रलाई महत्त्व दिँदै खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइको सिँचाइको महत्त्वपूर्ण विषय व्यवस्थित गर्ने खाद्य ब्याङ्क स्थापना जग्गा आ, आ, उकास कार्य व्यवस्थित गर्ने भू उपयोग नीति सार्वजनिक जग्गाको अभिलेखीकरण गरी विपन्न सीमान्तकृत तथा अपाङ्गता भएका व्यक्ति महिला महिला सह सहकारी सङ्घ संस्था लक्षित गरी एक सहकारी एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिने विषय आफैमा महत्त्वपूर्ण रहेको छ सभामुखज्यू प्रादेशिक पर्यटन क्षेत्रको दिगो विकासका लागि लागि नौवटा बुदामा महत्त्व महत्त्व आवश्यकताबारे बोलेको छ अन्तर प्रदेशीय पर्यटनलाई समेत ध्यान दिएको छ राजधानी पोखरासँगै प्रदेशका मुख्य सहरसँग जोड्ने कार्य महत्त्वको छ विपदमा परेका पर्यटकलाई उद्धार गर्ने कार्य महत्त्वपूर्ण रहेको छ धार्मिक सांस्कृतिक शैक्षिक स्वास्थ्यसँग पर्यटनको गतिविधि जोड्ने कार्य महत्त्व छ महत्त्वपूर्ण छ स्थानीय स्थानीयको उत्पादन उद, होमस्टेसँग जोडेको विषयले महत्त्वपूर्ण रूपमा लिएको छु मुस्ताङमा जियो पार्क मिनी मुस्ताङको स्थापना लोमाङथाङ र गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा राख्ने राखिएसँगै कास्कीमा रहेको बौद्ध मण्डलालाई पनि समावेश गर्न सकियो भने अझ राम्रो हुने थियो भन्ने मलाई लागेको छ एक उद्योग स्थापना गर्दै विपन्न परिवारलाई सुपथ मूल्य कार्ड वितरण गर्ने कार्य आफैमा महत्त्वपूर्ण छ यस विषयलाई प्रभावकारी बनाउन उत्पादनमुखी वन बन व्यवस्थापन क्षतिग्रस्त भूमिको पुनर्स्थापना तथा गर्नुपर्ने म आवश्यकता महसुस गरेको छु धन्यवाद